कुरा गरेको थियो। अब दोस्रो घटना हामीले कैलाली हेर्छौँ, जस्तो पूर्व र पश्चिम तराईलाई ठ्याक्कै एउटै कडीमा जोडेर नेपाल विरुद्ध चाहिँ तपाईँको अगाडि बढाउनुको निम्ति इन्डियन राजदूत गयो त्यस बेला, होइन, अब कैलालीको भ्रमण गऱ्यो, राजेन्द्र महतोहरू गए, अब थुप्रै मान्छेहरू गए, होमवर्क गरे, गृह कार्य गरे र सम्पूर्ण योजना बनाइसकेपछि त्यो हत्याकाण्ड चाहिँ तपाईँको बाहिर आयो। अब त्यसबाट उनीहरूले चाहिँ अब थारू समुदायलाई अब उनको देशको विरुद्धमा भड्काउनु कोसिस गरे, जस्तो अब निर्मला पन्तको प्रकरण पनि म कुनै न कुनै म त्यस्तै बुझ्छु, होइन, जस्तो अहिले रविसम्म आउँदाखेरि पनि मैले कस्तो देख्छु भन्छ भने जुन खालको मुद्दामा जुन खालको अभियोग लगाएर उनलाई गिरफ्तार गर्यो नि, यसलाई मैले चाहिँ राजनीतिक हतियारको रूपमा बुझेको, यो कुनै कानुनी प्रश्न नभएर सत्ता पक्षले राजनीतिक हतियारको रूपमा चाहिँ तपाईँको उठाएको हो। अब यसमा धेरै कुराहरू जोडिन्छन्, जस्तो उनको चाहिँ त्यो चाहिँ प्रसारणबाट पुग्दै गएको नोक्सानी, होइन, एउटा त्यो पाटो हुनसक्छ। अर्को के पनि हुनसक्छ भन्छ भने मलाई लाग्छ त्यस्तो लक्षण पनि देख्छु मैले, जस्तो अब एउटा भद्रगोल मचाएर एउटा ठुलो उत्तेजना पैदा गरिकन अनि चाहिँ अराजकता फैलाउने र अर्को एउटा धमिलो वातावरण सिर्जना गर्ने र एउटा मुठभेडको अवस्था ल्याइकन अनि अर्को खेल अगाडि बढाउने खालको एउटा त्यो षड्यन्त्र राज्य पक्षीबाटै भएको पनि हुनसक्छ। किन भन्छ भने मैले प्रचण्डको तिन चार वर्ष अगाडिदेखिको एउटा अभिव्यक्ति सम्झाउँछु, उनले धेरैपटक के भनेका छन् भन्छ भने बाह्रबुते समझदारी एकदम खुकुलो भयो, अब होइन त्यो जस्ताको त्यस्तै चल्न सक्ने अवस्था रहेन, सबै बिग्रियो, त्यस कारणले नेपालमा अर्को बाह्रबुते खालको एउटा समझदारी आवश्यक छ भनेर उनले धेरैपटक भने। त्यो भनेको के त हुन्छ भने देशमा एउटा फेरि गन्जागोल होस्, होइन, धमिलो खालको वातावरण बनोस् र अब त्यसको एउटा खेलाडीको रूपमा फेरि वार्ता छलफल, होइन, अथवा सम्झौता फेरि कुनै विदेशीलाई मध्यस्थकर्ता बनाइकन अनि चाहिँ फेरि अर्को अरू अर्को चाहिँ ढङ्गले अगाडि जाने अथवा चाहे आफ्नो एउटा आयुको नवीकरण गर्ने जो एउटा अभिव्यक्ति सुनिन्छ, अब त्यो डिजाइनकै एउटा हिस्सा पनि यो हुनसक्छ। त्यस कारणले मलाई के लाग्छ भन्छ भने यो विशेष गरिकन बाह्रबुते समझदारीमा अब जे षड्यन्त्र भयो नेपालका विरुद्ध, मैले संविधान जारी हुने बित्तिकै पनि धेरैपटक भने थियो, संविधान जारी भइसकेपछि अब देश स्थिर हुने होइन। धेरै मान्छेले के भने भन्छ भने संविधान जारी भयो, गणतन्त्र पनि आयो, अब बहुमतको सरकार पनि बन्यो, अब देश चाहिँ स्थिर हुने भयो, देश चाहिँ तपाईँको विकासको बाटोमा जाने भयो भने, मैले त्यो बेला भनेको थिएँ देश सङ्कटको अब चाहिँ नवीकरणतिर लाग्छ, होइन, किन संविधान जारी भएपछि अब हिजोका मुद्दाहरू काम नलाग्ने भए, होइन, त्यो त संविधानलाई प्रभावित गरेर उठाइएका मुद्दाहरू थिए, अब संविधान जारी भइसकेपछि मुद्दाहरू त नयाँ चाहियो नि, त्यस कारणले त्यो नयाँ मुद्दाहरूबाट नेपाललाई चाहिँ फेरि चाहिँ तपाईँको अगाडि घसेट्नको निम्ति एउटा वातावरण कसरी धुमुल्ने भन्ने जो खेल भइरहेको थियो नि, त्यो खेलका विभिन्न कडीको रूपमा यिनी घटनाहरू आइरहेको मैले देख्छु। त्यस कारणले गर्दाखेरि यसलाई हामीले नितान्त व्यक्तिहरूसँग जोडिएको केस अथवा कसैको गल्ती कमजोरी अथवा कसैको चाहिँ तपाईँको नियत आदि इत्यादि कुराहरू जो उठाएर गरिन्छ नि, अब यसका पछाडि धेरै तथ्य चाहिँ भएको मलाई चाहिँ लाग्दैन, म त्यस्तो बुझ्दैन। मात्रै के हो भन्छ भने कुनै पनि योजना डिजाइन अगाडि बढाउँदाखेरि कसैको कमजोरीलाई समातेर खेलिन्छ, त्यो चाहिँ निश्चित हो। त्यस कारणले अब केही कमजोरीसँग खेल्ने स्रोत त कसैलाई बनाए यिनीहरूले, होइन, तर चाहिँ जुन कुरा भनेर उनले चाहिँ मान्छेहरू गिरफ्तार गर्छन् नि, त्यसका पछाडिको असली मकसद त्यो हुँदैन, उद्देश्य त्यो हुँदैन, त्यसका पछाडि उनको राजनीतिक अभिष्ट हुन्छ। अहिलेको केस पनि त्यही हो भने चाहिँ बुझ्छु मैले। जस्तो यही आरोप मानिसहरूले पनि लगाइरहेका छन् जो सडकमा प्रदर्शन गरिरहेका छन्, उनीहरूले यो समग्र घटनाको दोष चाहिँ लगेर नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग र उनकी छोरी रेणु दाहालसँग, जो चितवनकी मेयर पनि हुनुहुन्छ, उहाँसँग जोडेर बढी आलोचनाहरू गरिरहेका छन्। त यस्तो बेला उनले प्राप्त गर्ने राजनीतिक लाभ या नोक्सानी चाहिँ कसरी मूल्याङ्कन गरेर त्यो तपाईँले त्यसरी त्यतापट्टि यो चाहिँ राजनीतिक अभिष्ट पनि हुनसक्छ भनेर त्यतैपट्टि लाञ्छित गर्नुभयो तपाईँले? होइन, मैले यसो भने जस्तो मैले हो एक्ज्याक्टली तपाईँले भने के हुन्छ भने जस्तो यही प्रक्रिया जो सिलसिला चलिरहेको छ नि, यसबाट उनीहरूलाई जुन क्षति हुँदै गयो, तपाईँले भनेको एउटा कुरा सत्य हो, मासले भनेको कुरा पनि सत्य हो, यसमा विशेष चाहिँ तपाईँको रुचि प्रचण्डकै हो र उनको परिवारको हो। किन भन्छ भने उनीहरूसँग सम्बन्धित धेरै कुराहरू चाहिँ रवि लाभिजको कार्यक्रमबाट बाहिर आएको छ, धेरै कुराहरू आएको छ। अब त्यही कारणले मैले भन्न खोजेको त्यही कारणले जस्तो उनीहरू के बुझ्छन् त भन्छ भने अब अहिले यो स्तरको चाहिँ तपाईँको मिडियाकर्मीलाई अथवा अर्को कुनै राजनीतिक व्यक्तित्वलाई दमन गरेर मारेर सारा चाहिँ जेलमा सडाएर अब त्यो चाहिँ उन्मुक्ति पाइन्छ टेक्न सकिन्छ भन्ने त मलाई लाग्छ यिनलाई पनि त्यति विश्वास त नहुनु पर्ने, होइन। अब जस्तो अहिले जो प्रक्रिया छ नि, यहाँबाट हामी सफल हुन्छौँ
त्यसपछि अब हामी यो समस्याबाट मुक्त हुन्छौँ भने त मलाई लाग्छ उनले पनि त्यो कल्पना त गर्दैन होला, त्यति कमजोर त छैन उनीहरू पनि। त्यसकारणले मैले भन्न खोजेको के हुन्छ भने अब जो समस्याले च्याप्दै गयो नि उनीहरूलाई, यसलाई कसरी डाइभर्ट गर्ने भन्ने कुरा आउँछ होइन, यसलाई कसरी डाइभर्ट गर्ने। अब त्यो के हुनसक्छ भन्छ भने जस्तो अब मैले फेरि यहाँ एउटा कुरा प्रश्न पारिदिउँ, मैले चाहिँ कुनै पनि व्यक्ति एकदम पवित्र दुधले धोएको हुन्छ समाजमा, अथवा चाहिँ अहिले विवादमा आएका मान्छेहरू चाहिँ त्यो ढङ्गका छन् मैले त्यो भन्न खोजेको होइन। रविका पनि आफ्ना समस्याहरू छन्, शालिग्रामका पनि चाहिँ समस्याहरू धेरै देखेका छन्, तर उनका समस्याहरू जुन ढङ्गले यो केसमा बल्झाइयो नि यहाँ बल्झिनुपर्ने समस्या होइन, र केसको प्रकृति अर्को हो मैले भन्न खोजेको। त्यस कारणले मैले कस्तो बुझ्छु भन्छ भने त्यो प्रचण्डको विशेष रुचि त हो तर उनको मात्रै पनि होइन। जस्तो हामी एउटा ट्रेन्ड त हेर्छौँ नि त, जस्तो काङ्ग्रेसको चाहिँ तपाईँको उदासीनता, एमाले वृत्तको तपाईँको मौनतादेखि लिएर चाहिँ तपाईँको के अरे चाहिँ यो मुख्यधाराका चाहिँ यिनी मिडियाहरू भन्ने जो छन्, अब यिनको यो सबै रवैया हेर्दाखेरि मैले के देख्छु भन्छ भने देशमा एउटा अर्को गन्जागोल, यस्तै कुनै घटना गराएर अर्को गन्जागोल गराउने होइन, एउटा हिंसाको वातावरण चाहिँ सिर्जना गर्ने, मुठभेडको अवस्था सिर्जना गर्ने र त्यसमाथि टेकेर यिनीहरूले चाहिँ तपाईँको यो सङ्कटलाई अर्को ढङ्गले चाहिँ तपाईँको हल गर्ने, उनको कोणबाट हल गर्ने होइन। त्यो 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 हल गर्ने भनेको कसरी हुन्छ भने अब कानुन बनाएर हुन्छ कि, अथवा चाहिँ दमन गरेर हुन्छ कि, अथवा चाहिँ तपाईँको मान्छेहरूका मुख बन्द गरेर हुन्छ कि, तर्साएर हुन्छ कि, अथवा त्यो मात्रै होइन अहिलेको सिङ्गो सिस्टम जुन जर्जर भएर गयो नि होइन, अब यो टेक्न नसक्ने अवस्थामा पुग्दै गएपछि अब यसलाई चाहिँ सर्भाइभ गर्नुको निम्ति, यसलाई टालटुल पार्नुको निम्ति अर्को कुनै सम्झौताको बाहना खोज्नु मिलेर हुन्छ कि होइन। जस्तो यसरी मान्नुहोस् अब बाहिर पनि त विरोध गर्ने शक्तिहरू त छन् नि धेरै उनका, अरू उनीहरूसँग अब मिलौँ भनेर अब सबै मिलेर जाउँ, मिलिजुली जाउँ, सम्झौता गरौँ, सहमति गरौँ भनेर, अनि त्यसपछि सबैलाई फेरि चाहिँ समेटेर चाहिँ तपाईँको अलिकति आयु लम्बिन्छ भन्ने चाहिँ अब सोच पनि हुनसक्छ। त्यस्तो कुनै राजनीतिक गेमको चाहिँ तपाईँको अब यो चाहिँ योजनाबाट निस्किएको हो मैले त्यो बुझेको छु। त्यस कारणले मैले मलाई के कुरामा विश्वास छैन भन्छ भने अब के अरे शालिग्राम पत्रकारलाई रवि लामिछानेले चाहिँ मर्डरको निम्ति विवश बनाएको होइन, जानी बुझिकन विवश बनाएको हुनाले अब शालिग्रामलाई कानुनी रूपमा, उनको परिवारलाई कानुनी रूपमा न्याय दिन र रवि लामिछानेलाई कानुनी रूपमा दण्डित गर्नुको निम्ति यो गिरफ्तारी भएको होइन, यो हास्यास्पद कुरो हो। किन भन्छ भने जस्तो यस खालका म घटनाहरू तपाईँले भन्नुहुन्छ, अब केपी ओलीलाई सिधै दोष दिएर एकजना राजवंशी जो उनीसँगै सँगै थापा आन्दोलनमा काम गरेका र अब के अरे चाहिँ जेल बसेका मान्छे थिए उनलाई जोड दिएर के अरे चाहिँ त्यो उनले आफ्नो छोराको जागिर साह्रै चाहिँ विपन्न अवस्था साँझ बिहान खान नपाउने भएपछि होइन, अब एउटा छोरालाई पिउनको भए पनि जागिर लगाइदियो भन्न आएको मान्छेलाई केपीले अपशब्द प्रयोग गरेपछि उनी चाहिँ केपीले यस्तो अपमानित गर्यो भने चाहिँ त्यो बल्खुमै उनी झुन्डेर मरेका छन्, त केपीमाथि मुद्दा किन लाग्यो होइन। त्यो उत्प्रेरित त केपीले गरेको हो नि त, अब यो व्याख्या अनुसार उत्प्रेरित त केपीले गरेको हो। अब त्यस्तै अस्ति चाहिँ अख्तियारी प्रमुखलाई आरोप लगाएर एकजना कर्मचारीले हत्या गर्यो, अब प्रचण्ड र बाबुरामले प्रयोग गरेर सडकमा फ्याँकेका कति मान्छेहरू चाहिँ आत्महत्या गरे होइन, यो तरकारी उत्पादन गर्नेहरूले बजार नपाएर कतिले आत्महत्या गर्छन् बारम्बार हामी समाचार सुनिरहेको छौँ नि त, यसको जिम्मा कसले लिन्छ होइन, यसको जवाब कसले दिन्छ। त्यस कारणले गर्दाखेरि अब जुन ढङ्गले उठाइयो नि त्यसका पछाडिको तर्कमा तुक छैन मैले भन्न खोजेको होला, समस्या त्यहाँ पनि छन् तर यो घटनाका जुन उदायो त्यसका पछाडि तुक छैन। अब त्यस कारणले अब यो राजनीतिक चाहिँ घटनालाई कसरी चाहिँ आफ्नो पक्षमा प्रयोग गर्ने भन्ने जो शक्ति लागेको छ नि त्यसको एउटा कडी हो, त्यस कारणले यो राजनीतिक ध्रुवीकरण हो। र मासलाई मैले कस्तो बुझ्छु भन्छ भने भिड मास जहिले पनि निर्दोष हुन्छ होला, त्यहाँभित्र चाहिँ जस्तो हिजो चाहिँ गोविन्द केसीको प्रकरण पनि देखिएको हो, अथवा निर्मला प्रकरण पनि देखिएको हो, रविको केसमा पनि अब त्यस्तै हुने हो, जस्तो विभिन्न इन्ट्रेस्ट भएका ग्रुपहरू, तत्त्वहरू, समूहहरू, ग्याङहरू अहिले त्यहाँभित्र मिसिने आफ्नो पक्षमा त्यसलाई पार्नुको निम्ति कोसिस त गर्न सक्छन्, तर त्यहाँ उपस्थित भिड के हो भन्छ भने त्यो एक खालको फ्रस्ट्रेट मानसिकतामा पुगेको जमात हो होइन। अहिले नेपाल एउटा मास फ्रस्ट्रेसनको अवस्थाबाट गुज्रिरहेको छ, किन आम मान्छेहरूको एउटा फ्रस्ट्रेसन जो निराशा पैदा भयो नि, यो भनेको चाहिँ मान्छेको सहनशीलता, धैर्यता र सहन सक्ने क्षमताको चाहिँ उत्कर्ष हो। अब मान्छे विस्फोट हुने स्थितिमा पुग्यो, किन भन्छ भने ठेक्दै नसक्ने भयो मान्छेले, ठेक्दै नसक्ने, यिनको अत्याचार, यिनको शासन प्रणाली, यिनको मनपरी होइन, यिनको दादागिरी, कसै मान्छेलाई पचाउने मात्र होइन कि अब मान्छेको जिन्दगी ठेक्ने नै गाह्रो भइसक्यो। त्यसैले गर्दाखेरि